फेरि एकचोटि आजको नयाँ भ्लग लिएर म आइसकेको छु। आज चाहिँ परिवारको अलिअलि देखाउने हो भिडियोमा। शनिबार भएको कारणले आज बिदा भएको कारणले चाहिँ परिवारको सो गराउनु गइरहेको छु। बच्चा लिएर हो अनि एक दुईवटा परिवारहरू राखिरहेको उहाँ परिवार त्यहाँ बसेर एउटा सब्जा चाहिँ दामबाट सब्जा मेरो त्यहाँ बस्यो होइन। अब चाहिँ परिवारको सोक गरौँ है त। एउटा परिवारको पनि उडिसकेको छ, त्यो पक्का पक्का उडिरहनु परिवारहरू। अब बच्चा चाहिँ लिएर हो अहिले टेडीको दुईवटा बच्चा यहाँ, एउटा यहाँ अर्को त्यहाँ अर्को त्यहाँ, तिनवटा त्यो बच्चा टेडीका चाहिँ होइन। यिनीहरूलाई पनि बाहिर घाममा राख्नु पनि यसले घाम धेरै भएको कारणले चाहिँ यिनीहरू यहाँ बसिरह होला। मेरो विचारले चाहिँ यिनीहरू घाम धेरै भएको कारणले यहाँ बसिरह होला है। घाम धेरै भएको कारणले चाहिँ यिनीहरू यहाँ बसिरह होला है। मेरो टेडीको बच्चाहरू यिनीहरू चाहिँ फेरि सामान भएर लिएर आउँछ बच्चाहरू त्यस्तो त्यहाँ क्वालिटी चाहिँ बाउले है यिनीहरू आमा बाउ पनि देखाउँछ है। त्यहाँ मेरै दुइटै बच्चा हुने त यो चाहिँ मेरो उडाउनेको लफ के उडाउने लफ यिनीहरू चाहिँ है। पहिला सर उडाउनुलाई यता राख्ने, पहिला सर उडाउनु पऱ्यो भने चाहिँ यतातिर ट्याक्क लाएर राखेर होइन ढोका नि खोल्दै गइरहेको छु। ढोका खोल्न बिहान बिहान अब मर्निङमा छोरा उडाएर तल गएर खानसाना खाएर अनि बल्ल माथि चढ्यो है। बल्ल माथि आएको यहाँ अनि एउटा यहाँ छ है बिहान भाले चाहिँ यो चाहिँ धेरै बाहिर निक्लो खोल्ने कि अनि माला सर्ट यहाँ बच्चा चाहिँ लिएर हो अलिअलि। अनि यो चाहिँ बटारे भन्नु खोज्दा यो बटेरा जुम्सी जस्तो पऱ्यो क्या। यो त्यसमा चाहिँ भेटाएको हो, अब कसको हो थाहा छैन होइन। कसैको चिनिएको मान्छेको हो भने चाहिँ यसो कन्ट्याक्ट गर्नु होला। यहाँतिर भेटाएको राम्रो पऱ्यो, चिनेको मान्छे हो भने चाहिँ है म दिन्छु नै। चिया मान्छेको हो भने चाहिँ पऱ्यो होला सुकाउनु है। यो बटारे यो चाहिँ मैले ठ्याक्क 2-3 कलीमा भेटाएको थियो, अहिले यत्रो भइसक्यो है। अन्त पाल्दा थियो कि साथीले त्यति बेला त मलाई यो परिवार चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि कुनो अब हेर्दा नि कस्तो कस्तो थियो झुन्सियोसँग बसिरहेको नि। कतिबाट त आँखा फिरोजपुरी क्वालिटी पनि बब्बाले आयो, बब्बाले क्या डेन्जरै क्वालिटी आयो परिवारको। अनि त्यही भएर यो परिवार चाहिँ अब राखेँ कि अब त्यही भएर। अनि अब परिवारको चाहिँ अब आज चाहिँ मसँग भिडियो बनाउने मान्छे छैन, यसै कारणले चाहिँ भिडियो बनाउने मान्छे नभएको कारणले चाहिँ आज चाहिँ म यसरी यतिकै चोक गराइदिन्छु। ओके हजुरलाई म के दिन्छु भन्नु खोज्या चाहिँ अपडेटहरू दिन्छु के भइरहेछ, कुन परिवारले के गरेर अन्त है। यो चाहिँ 33 नम्बर, यसले चाहिँ एउटा बच्चा हुर्केर छ यहाँ है होइन। यो चाहिँ त्यो बटारे पऱ्यो यसको बच्चा चाहिँ होइन नि फेरि यसलाई चाहिँ मैले सिङ्गल राखेर यहाँ आफै छिर्यो किन छिर्यो काठ पनि फेरि यसको बब्बाले अक्कै खायो पऱ्यो है। नै अक्का पऱ्यो चाहिँ पुरै काठ साँठ परेको ठ्याक्क लाएर होइन। अब यसको लागि एउटा पोथी दिन्छ भने यहाँ मेरो आफ्नो दाइले होइन। सो अब यो चाहिँ भुर्जा त्यो जुन बाहिर देखाएको परिवारको आमा चाहिँ हो ल। आमा चाहिँ यो दुइटा टेडीको आमा चाहिँ यो होइन। अब आमाको सोक गराइसकेपछि चाहिँ बाउ देखाउँछु। बाउ पनि धेरै डेन्जरै पऱ्यो हो। यो टुना उड्या पऱ्यो यो बाउ चाहिँ पहिला टुना उड्या पऱ्यो हो। आइ आमा यता आइज मख्रै बढी हुन्छ यहाँ मल माथि चढ्यो है आमा चाहिँ। अब म आमाको सोक गर्नु त्यसको अब बाउ नि देखाउँ है। त्यो चाहिँ आमा त्यो चाहिँ बाउ है। बाउ यो आमा चाहिँ मुनिको बाउ चाहिँ यस्तो छ। टुर्नामेन्टमा चाहिँ उडेको पर्व हो त्यो यो बाउ चाहिँ है यसको यो भाले चाहिँ टेडी भाले। अनि दुइटा 10 घन्टा 5 मिनट उडेको थिएँ यहाँ। अनि त्यसको भाले चाहिँ यहाँ यो दुइटा बच्चा लिएर मैले यसको चाहिँ अहिले जाडो महिनामा चाहिँ के आँखा भन्दाखेरि जाडो महिना चाहिँ नोटिस यो जाडो महिना भन्नु आइरहेको छ। बर्खा महिना यो पानी पर्ने बेलामा चाहिँ पर्वाहरू चाहिँ के हुन्छ अरे भन्दाखेरि पर्वाहरू चाहिँ बच्चा राम्रोसँग हुर्किँदैन अरे यहाँ हुन्छ। तर त्यो मलाई लाग्यो है लाने चाहिँ, तर सेम त्यस्तै लागेन। अब हुर्किँदा राम्रै हुर्किरहेको बच्चाहरू चाहिँ हल्का प्रब्लम चाहिँ अलिअलि गुसु नसुक्ने त्यस्तो आउँथ्यो। तर मेरो खोलमा चाहिँ पानी सानी नछिर्ने कारणले
ठ्याक्क यसरी घाम पनि यसरी लाग्ने कारणले चाहिँ मेरो खोरमा चाहिँ धेरै नै फाइदा भयो है। अनि त्यही भएर अब अर्को परेवा दिउँ। यहाँ एक जोडी यहाँ अन्डामा छ, यो अपडेट दिउँ। यो चाहिँ रामपुरी र एउटा यो भाले छ, सोलारा भाले टेडी। यो र यो नै टुर्नामेन्ट ताकामा प्र्याक्टिसमै उडिरहेको पऱ्यो, रङ लाग्छ नि त। अब यो चाहिँ 41 सम्म, यसले चाहिँ एउटा मात्रै अन्डा पारे। यो चाहिँ अब एउटा मात्रै अन्डामा पछि के हो यो पालि थाहा छैन, पहिला दुइटै पारेको थियो। अनि यो चाहिँ कोर कमान्डर भन्ने पऱ्यो, यो चाहिँ भाले कोर कमान्डर भाले, कोर कमान्डर भाले हो यो चाहिँ। यो कोर कमान्डर भाले, यो चाहिँ कोर कमान्डर भाले है। यहाँ यता गयो अहिले फेरि यो पर्वत टाइप फुनिदिन्छ यसलाई। ए बस्तर तलतिर राख्नु नि नभए होइन, यहाँ तल गएर बसियो चाहिँ बट्टाले सोच दिइरहेको यो चाहिँ होइन। अब यसले अन्डा पारे है, होइन अब बच्चा हो त्यही त्यो यहाँ। अब परेवाहरू भने त्यो चाहिँ कस्तो हो भन्दाखेरि परेवामा प्रायः जस्तो हेर्ने भने चाहिँ हामीले परेवाहरूलाई अब खुवाउनुलाई ग्रिड चाहियो, ग्रिड दिनु पऱ्यो। मैले ग्रिडहरू आजै बनाएर दिएको थिएँ। एक जोडी एक दुई यहाँ उडाउनुलाई नै ग्रिड दिएको यहाँ है, एउटा उडाउनुलाई ग्रिड यस्तो यहाँ ठ्याक्क लगाएर। अब आरा सारा पनि दामीसँग राखेको छु यहाँ है, यो भाँडै बनाएको यहाँ ठ्याक्क लगाएर त्यो आरा यहाँ चाहिँ ऊ परेवाहरूको होइन, ठ्याक्क लगाएर आरा पनि अहिले म आउँदिनँ चाहिँ यस्तो आएर कि त्यही क्वालिटी फुल आएर खायो चाहिँ होइन। फाइल पनि दिन्छ खान्छ यहाँ, कति फाइल खाने म चाहिँ टन्नै हाल्दिनँ आएर, एक कचौरा आएर दिने हो ललाई मजाले हेल्दी बनाउनु पऱ्यो नि त। के गरेर बल्ल तल्ल बनाउनु सकिरहेको यति पनि पढ्ने बेलामा पनि परेवाहरू बिस्तारै बिस्तारै। अब यही त हो नि, अब नौडे परेवाहरू पनि उनीहरू बनाइदिन्छु म, यस्तो दामी परेवाहरू। तपाईँहरूसँग परेवाको ब्लड लाइन चाहियो क्या, ब्लड लाइन चाहिँ बलियो हुनु पऱ्यो परेवाको। अनि त्यसपछि चाहिँ तपाईँहरूले बचाउनु सक्नुहुन्छ। अब एउटा त पोथी छ धेरै राम्रो छ, त्यो पोथीलाई चाहिँ के गर्ने भन्दाखेरि बाहिरको पखेटा हाल्ने क्या। त्यो लाइन ब्रिड भन्छ नि मान्छेले। लाइन ब्रिड भनेर प्रायः के भन्छ मान्छे के भन्छन् है, एउटै लाइनमा चलाइरहने हो भने त्यो लाइन ब्रिड हो भन्छन्, तर त्यो लाइन ब्रिड चाहिँ होइन है। अब मैले पनि धेरै उसाहरूको भिडियो हेरेको कारणबाट थाहा भयो मलाई नि, त्यो आफै थाहा हुँदैन, प्र्याक्टिकल गरेको कारण पनि थाहा भयो मलाई चाहिँ यो कुरा। लाइन ब्रिड भनेको चाहिँ के हो भन्दाखेरि, लाइन ब्रिडमा चाहिँ कसरी चल्ने भन्दाखेरि तपाईँसँग जस्तो यो भाले छ, मसँग यो भाले छ, यो कोर कमान्डर। अब यसलाई चाहिँ म कुन पोथी हालौँला भन्ने सोचमा त मैले यसकै लाइन पोथी हालेँ। मैले 41 नम्बर परिवार निकालेर यसलाई दिएँ। अब यो त अर्कै लाइन आयो नि त, अब यो त कोर कमान्डर पनि भयो 41 नम्बर पनि भयो होइन। अब दुईवटा परिवार छोड्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि दुइटै परिवारको लाइन फरक हुन्छ, त्यो लाइन ब्रिडमा चल्दा परिवार है। त्यसलाई फेरि अब त्यसलाई अर्को नयाँ परिवार पाएँ मैले एउटा अर्को घरबाट, त्यो परिवार ल्याएँ, तिनीहरूको बच्चामा त्यो परिवार हालेँ होइन। त्यो बच्चा धेरै राम्रो उड्यो, त्यो बच्चामा हाल्यो, उडेन भने त काम भएन, त्यो उड्यो, त्यो राम्रो उड्यो, त्यसमा ल्याएर मैले अर्को परिवार हालेँ। हो त्यो लाइन ब्रिड हो क्या। अब तपाईँले चाहिँ एउटा मैले किन त्यस्तो कुरा थाहा भन्दाखेरि प्र्याक्टिकल गरेको कारणले जुन परिवार डेन्जर उडिरहेको थियो यो खोरमा, हाम्रो खोरमा जुन परिवार बबाल उडिरहेको थियो त्यही परिवारको चाहिँ जुन परिवार चाहिँ बबाल उडिरहेको थियो त्यही परिवारलाई चाहिँ त्यही लाइनको परिवार हाल्यो हामीले। अनि त्यही कारणले चाहिँ बच्चा उडेन, त्यसलाई हामीले फरक परिवार हाल्दाखेरि चाहिँ बच्चा धेरै राम्रो उड्यो कारणले चाहिँ त्यही हो भन्ने कुरा मलाई पनि लाग्यो हेर्नु होइन। प्र्याक्टिकल नरिकन के थाहा हुँदैन है, प्र्याक्टिकल गरौँ अनि त्यसपछि मात्रै हो। परिवार राम्रो बनाउनलाई प्र्याक्टिकलै गर्नुभयो। जुन तपाईँले खोरमा राखिरहनु भएको परिवारहरू हुन्छ, यो धेरै राम्रो हो, यस्तो बच्चा रोकिरहनु पर्छ भन्नु, त्यो होइन। तपाईँले एकखेप उडाउनु त पऱ्यो नि, उडेन भने त त्यो राखेर नि केही काम भएन हामीले होइन, कुरा त्यो पनि आयो। अब त्यही हो, परिवार सरेर ठ्याक्क बनाउने, आफै उडाउने होइन। अब कहीँ मिल्यो अर्कै पाराले पनि हाल्ने आफ्नो लाइनमा, लाइन बनाउने, लाइनमा चल्ने परिवारहरू त्यही हो। अब बिस्तारै बन्दैछ, अब बन्छ पनि। अब केही वर्षभित्र त्यही परिवार धेरै राम्रो हुन्छ होला, मैले सोचेअनुसारले चाहिँ केही वर्षभित्र धेरै राम्रो परिवार बनाउन सक्छु होला होइन। अब म यो परिवारमा डाइरेक्ट चाहिँ कसरी लाग्यो होला है, यो सोख भने धेरै उस हो क्या, गाह्रो सोख हो यो भने। परिवारमा लाग्ने नै कुरा चाहिँ के हो भन्दाखेरि पहिला चाहिँ हाम्रो पुरानो घर हुँदाखेरि माथि मेरो माखालहरूको बाले चाहिँ पहिला पाल्नु भएको थियो क्या। त्यस्तै थियो होला 80-90 जति परेको थियो होला त्यहाँ, त्यत्रो धेरै परेको थियो। म पहिला लास्ट मन पर्ने थिएन त्यो
जाने यस्तो हेर्ने उस्तो हेर्ने त्यसपछि मन पर्न थाल्यो क्या अब यस्तो उस्तो यस्तो उस्तो भन्न थाल्यो मन पर्न थाल्यो लास्टै परेवाहरू अनि आफै आरा सारा हाल्ने हेर्ने यस्तो उस्तो लानु थाल्यो अनि के गरे अङ्कलले नि अनि परेवा पाल्न थाल्नु भएको थियो अनि अङ्कलकोमा हेर्ने अनि यता पल्लो घरको बाकोमा हेर्ने गऱ्यो अनि अङ्कलकोमा जाने परेवा छोरा ल्याउने गर्ने अनि कतिवटा बिरालोले खाइदिन्थ्यो के गर्थ्यो कुन गर्थ्यो थाहा छैन अनि त्यसपछि बिरालोले खाइदिन्थ्यो बच्चै थियो अब कति थियो र त्यति बेला 5-6 वर्ष त थियो नि अहिले त 16-17 वर्ष भयो 15-16 वर्ष भयो अब होइन 15-16 वर्षमा चाहिँ सिकियो कसरी पाल्नु पर्ने रहेछ भनेर अब पहिला मलाई यस्तो परेवाहरू पाए म त उडाइहाल्थेँ क्या अब धपाइहाल्ने अब यस्तो रमाइलो लाग्छ नि त उनीहरूलाई त पहिला त अहिले चाहिँ के सिक्यो भन्दाखेरि बच्चा लिनुपर्ने रहेछ बच्चा लिएर बच्चालाई चाहिँ उडाउनु पर्ने थियो भन्ने कुरा चाहिँ अहिले आएर मैले राम्रोसँग एनालाइज गरेर सिकेको कुरा है यहाँले आएर नि खुवाइदिरहेको रहेछ उहाँ अनि त्यसपछि बाले मलाई 2टा परेवा दिन्छु बच्चा 2टा परेवा बच्चा तँ म दिन्छु भन्नुभएको थियो क्या माथिको बाले आफ्नो माथिको बाले तँलाई चाहिँ म 2टा चाहिँ परेवा दिन्छु भन्थ्यो अनि जुन बेला मैले 2टा बच्चा मन पऱ्यो अनि त्यो 2टा बच्चा भाले निक्लिने कहिले 2टा बच्चा पोथी निक्लिने होइन त्यस्तो भयो क्या अनि एकचोटि मैले 2टा भाले जान्छु नि त भनेको थिएँ हुन्छ भनेको थियो अनि त्यसपछि ल भन्दै बाहरू पनि यहाँ तल सर्नुभयो तल घर बनाउनु भयो अनि म तलै ल्याएर पाल्छु नि परेवा भन्नुभएको थियो बाले त्यस्तो भन्दै वन बिलाहरू छिरेर माथि घरतिर परेवा सबै खाइदियो कति परेवा मले बाले धपाइदियो गुडतिर छिरेर होइन अनि त्यसरी अङ्कलले पनि बाहिरबाट परेवा ल्याउनु भयो अनि अङ्कलको पनि परेवाहरू ल्याएर पाल्न थालियो अनि त्यसपछि चाहिँ अहिले चाहिँ अब 2 वर्ष जति भयो लगातार राम्रोसँग परेवा चाहिँ राख्या होइन पहिला मैले यही परेवाहरूको चाहिँ हजुरबाउ ल्याएर पालेको थिएँ त्यो हजुरबाउ पछि अङ्कलले लिएर जानुभयो एउटा परेवा हाम्रो पल्लो ट्याग भन्ने मुखिया टच भएको परेवा छ एउटा चाहिँ होइन त्यसको चाहिँ यसको चाहिँ हजुरबाउ मैले ल्याएर पालेको थिएँ कि हजुरबाउ त्यो अङ्कललाई फिर्ता गरेपछि त्यसले 2 झोलमाथि बच्चा निकाल्यो त्यसपछि चाहिँ त्यो परेवा मऱ्यो अनि त्यो परेवा मरिसकेपछि चाहिँ अब त्यसको चाहिँ मैले अब कस्तो भन्दा थर्ड जेनेरेसन ल्याएर पाल्दा परेर पहिला त मलाई डेन्जरै परेवा पालेर दिनुभएको थियो अङ्कलले पनि अब बिस्तारै परेवाहरू बन्छ अब अझै परेवाहरू ल्याउनु भयो अब एसएलसी पास गरेपछि बाहिरबाट परेवाहरू ल्याउने हो त्यही हो चल्ने हो बिस्तारै सिक्ने हो अब ल्याएर सेरदिल पनि पाल्नु छ 1-2टा होइन उन्नी भने चाहिँ नेपालमा प्राय चाहिँ टेडी चाहिँ धेरै उड्दैन होइन मेरो एनालाइज गरे अनुसारले चाहिँ होइन अब टेडीलाई नै उडाउनु जान्नु पर्छ क्या अब टेडी पनि अब त्यो हाम्रो अरबीहरूले चाहिँ कसरी उडाउँछन् भन्दाखेरि उनीहरूलाई त त्यो एनालाइज छ नि त कसरी उड्छ के गर्छ उनीहरूसँग त 100 जोडी हुन्छ होइन अनि अझ यो खोर्नी मलाई चित्त बुझिरहेको छैन अब भोलिपर्सि अब एसएलसी पास चाहिँ ड्याडीले एउटा खोर बनाइन्छ भन्नुभयो कस्तो खोर भन्दाखेरि एउटा ठुलै खोर यहीँनिर होइन यही माथि ढलनमा कोसीमा होइन अब यहाँ चाहिँ कसरी बनाउँछ भन्दाखेरि एउटा केस दिन्छु क्या म एउटा परिवार थाहा हुन्छ नि त त्यसकै बच्चा भनेर कन्फर्म हुन्छ नि त त्यही चाहिँ एकचोटि हेर्नै पऱ्यो यसरी छोडेर अब पोथी मस्तीमा आइरहेको हुन्छ अर्कोले भाले लगाइन सक्छ क्या अनि त्यही भएर अब चाहिँ त्यही सोचिरहेको अब माथि आफ्नो अङ्कल नै हुनुहुन्छ उहाँले पनि दिन परेवा लाउनु भएको होइन त्यहीबाट 2टा परेवा ल्याउने हो त्यही जोडी हाल्ने हो अनि यो 2टा परेवाहरू चाहिँ अब जोसी दाइसँग नै छ जोसी दाइले यसो दिन्छु भन्नुभएको होइन जोसी दाइसँग ल्याउनु भयो भोलिपर्सि गएर परेवा होइन अनि त्यसपछि चाहिँ अब यस्तो त अब अङ्कलकै परेवा यहाँ मेरो होइन अब अङ्कलको परेवा उड्छ नि अनि त्यही भएर राखेको हो होइन अङ्कलको त डेन्जर उड्यो नि त अङ्कलको त अब क्रस भए पनि बच्चा उड्छ अब के हो थाहा छैन मलाई त राम्रै परेवा धेरै नै पखेटा हेराइ बडी स्ट्रक्चर परेवाको हेर्ने त्यही त हो नि हामीले के हेर्ने गरेर परेवाको त अब पखेटा एउटा हेर्ने हो आँखा हेर्ने हो कस्तो छ त्यो परेवा बडी कस्तो छ स्ट्रक्चर कस्तो छ त्यो हेर्ने हो अरू केही हेर्ने होइन कसैले नि त्यति चाहिँ अब हेर्दैमा त हो नि अनि अब कोही मान्छेहरूले चाहिँ अब यसरी हेर्दाखेरि राम्रो देखिन्छ त्यही किनेर ल्याउनु त हो नि अब परेवाहरूबाट अब समय बनायो भने त आफूले थाहा हुन्छ फिल हुन्छ नि त आफ्नो परेवाहरू त बिस्तारै चलिरहेको परेवाहरू 2टा बच्चा निकालेको हो त्यो बच्चा त उड्नै पर्ने पखेटा त बहुत अच्छा छ तिनीहरूको होइन धेरै राम्रो छ तिनीहरूको पखेटा अब पखेटा राम्रो हुँदैमा परेवा उड्छ भन्ने छैन नउडाइकन थाहा हुँदैन प्र्याक्टिकल नदेखिकन आफूलाई केही थाहा हुँदैन यो सब जग्गा त अब प्र्याक्टिकल गरिसकेको परेवा मेरो खोलमा अनि त्यतिसम्म भयो भने प्र्याक्टिकल गरिसकेको परेवा होइन त्यो सब जग्गा पनि 0 कलीमा बच्चा 4 घन्टा उडेको थियो जेरै कलीमा त्यसपछि 4 घन्टा एकचोटि उड्यो अर्कोचोटि 4 घन्टै उडेर आयो त्यो यस्तोमा बोरले हान्दाखेरि पनि त्यसपछि फेरि अर्कोचोटि उड्दाखेरि परेवा आएन अनि त्यसपछि यो भाले पनि अब मासिन लगाइसकेको थियो अब ल्याएर फेरि एकचोटि खलक तान्छु यो बराइनको परेवा क्या यो बराइनी टेडी यो बराइनी सब्जा अनि एउटा चाहिँ यहाँ भेटाहो बटारे दामी छ यो चाहिँ फिरोजपुरी परेवा यसलाई चाहिँ अब राख्ने हो राम्रोसँग अब यसको चाहिँ बच्चा लिने हो यो पोथी जस्तो लागिरहेको मलाई हेर्दाखेरि होइन चुवामा दामी छ परेवा
कसको पर्या रहेछ यो होइन। यतातिर पर्यापाले मान्छे हाम्रो जम्मा 3-4जना त हौँ, म माथि को दिनेश अङ्कल, सम्र अङ्कल अनि आकाश भन्दा हामी यति त छौँ। अरू कसैले पालेको पनि देखाएको छैन। अनि एउटा उहाँ माथि कुकुर फार्ममा सुमन अङ्कलले पालिरहनु भएको थियो एउटा, त्यति हो। सुमन अङ्कलले यस्तो परेवा पालेको थिएनन्। घाँडा आयो परेवा, म चाहिँ सोखमा छु कि अब चाहिँ कसको चाहिँ परेवा आइरहेको क्या भनेर। प्रायः जस्तो मैले परेवा समाएको फिरोजपुरी भान्जला समायो, त्यो नि फिरोजपुरी नि रहेछ एउटा 2टा फिरोजपुरी उसले समायो, 3टै फिरोजपुरी उसले समायो होइन। यो पनि उसले समायो खासमा समाउनु चाहिँ, तर मलाई लास्ट चित्त बुझ्दै परेर ल्यायो क्या मैले चाहिँ। भन्न खोजेको चाहिँ अब धेरै राम्रो भयो परेवा, अब राख्ने हो मजाले, त्यही त हो नि। परेवा त अब बिस्तारै बिस्तारै सिक्दै जाने हो कि चल्न जान्न बख परेवा जे नि हुन्छ उडाउनु जानुभयो। हाम्रो यता धेरै बोरी बाज लागेको कारणले चाहिँ हामीलाई हल्का गाह्रै हो परेवा पाल्न। बोरी बाज नलागे भए त भवाले उडाउनु हुनु परेवा, 10-10 घन्टा उडाए परेवा आज छ भोलि छैन चेट परेवा। झन् यो पानी पर्ने बेला त परै बाँकी रह्यो, के गर्ने बाँकी न तनाव परिसक्यो भने परै नबाँकी रहेर उडाउने परेवा आउने। अब खै अब अङ्कलकोबाट नि पाल्नु भयो 2-4 ल्याएर, धेरै पनि बनाएर काम छैन। यिनीहरू त अब सिलेक्ट भइसक्यो, बच्चा उडेर मेरोमा। अब यिनीहरू फेरि अब पठाउने अरू ल्याउने गराउनु हुँदैन। अब त्यही त हो नि, अब यिनीहरू त अब यिनीहरूबाट त चल्ने हो नि। अब यिनीहरूलाई हालेर भने त इन्ब्रिड हुन्छ बढी, नयाँ नयाँ पढेर हालिदियो नि हाल्ने, चित्त बुझेर राख्ने, चित्त बुझेन भने फेरि पठाइदिने, त्यस्तो भयो नि त हो नि। को होला फेरि भन् त तिमी नगा के कान्छिल गेम कसरी पानी कहाँ पऱ्यो? पानी बढी भएर तिमीहरू गएर आयो। आज हाम्रो त म्याच